गरिमा विकास ब्याङ्कले गरिमा रेमिट सेवा सञ्चालनमा ल्याएको छ। मङ्गलबार काठमाडौँमा रेमिट सेवा समारोहको उद्घाटन गर्दै गरिमा विकास ब्याङ्कका सञ्चालक डाक्टर आनन्द प्रसाद श्रेष्ठले रेमिटको माध्यमबाट रकम स्थानान्तरण गर्न सहज हुने बताउनुभयो। कार्यक्रममा गरिमा बैङ्कका मुख्य कार्यकारी अधिकृत गोविन्द प्रसाद ढकालले ग्राहकको आवश्यकतालाई मध्यनजरमा राखी प्रतिस्पर्धात्मक रूपमा सेवाको विविधीकरण गर्न विकास बैङ्कले रेमिट सेवा सञ्चालनमा ल्याएको बताउनुभयो। उहाँले बैङ्कले डेबिट कार्ड सञ्चालनमा ल्याउने कार्य अन्तिम चरणमा पुगेको समेत उल्लेख गर्नुभयो। संस्थाको माझमा गरिमा विकास ब्याङ्कले समय समयमा विभिन्न प्रविधिहरूको प्रयोग गर्दै आएका छौँ र जुन समय समय अनुसार परिवर्तनलाई आत्मसात गर्दै यसमा आबद्ध अथवा यस ब्याङ्क शाखा वरिपरि रहेका जनसमुदायहरूलाई विभिन्न सेवा सुविधाहरू प्रदान गर्नुपर्छ र समय सापेक्ष परिवर्तन गर्दै जानुपर्छ भन्ने हाल गरिमा विकास बैङ्कको 57 वटा शाखा कार्यालय र 2,45,000 ग्राहकहरूलाई सेवा प्रवाह गरिरहेको छ।